यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले। बासै उठाउने कस्तो यो खेल भयो जीवनमा, धेरै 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 नै झेल भयो। छल गर्यो मायाले, सबैको देख्छु हाँसेर खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। 2-4 दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भयो, जिन्दगीदेखि अब खुसी नै पार भयो। छल गर्यो। अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। ये सब क्या देखना पड़ रहा है? तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। कसले देला तिमीलाई माया मैले जति, मैले दिए जति, झिक तुलो जोखौं आज कसको माया कति। कति जल्छौ आगिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर। कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यो अगाडि नाच पनि हेर्न सकिएला। आइए देखते हैं बैठचंद मजा आएगा। तिम्रो नाम पहिने परिचयमा